नमस्कार, हरेक पल टीवी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, यो हो हरेक पल समाचार। हामी यहाँहरू समक्ष पल पलका ताजा खबरहरू लिएर आइरहेका छौँ। हेरौँ यो ताजा खबर। कोभिड 19 का कारण गत चैत 11 गतेदेखि बन्द रहेका काठमाडौँ महानगरपालिकाभित्रका विद्यालय आइतबारदेखि खुलेका छन्। कोभिड 19 संक्रमणका कारण गत चैत 11 गतेदेखि लकडाउन भएपछि बन्द रहेका काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा आइतबारदेखि भौतिक रूपमै उपस्थित भई विद्यालय सञ्चालन भएका हुन्। काठमाडौँ महानगरपालिकाले भौतिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड पूरा गर्न सक्ने विद्यालयले विद्यार्थीहरूको उपस्थितिमा भौतिक रूपमा विद्यालय खोल्न सकिने बताएपछि आइतबारदेखि महानगरपालिकाभित्रका केही विद्यालय खुलेका हुन्। कतिपय विद्यालयले दुई सिफ्टमा कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको चाप घटाएका छन्। विजय स्मारक माध्यमिक विद्यालयका प्रधान अध्यापक दिल्ली प्रसाद शर्माले आइतबारदेखि आफ्नो विद्यालय भौतिक रूपमा पठन पाठन गर्ने गरी खुलेको जानकारी दिनुभयो। नर्सरीदेखि कक्षा 5 एक सिफ्ट र कक्षा 5 कक्षा 10 अर्को सिफ्ट गरी विद्यालय सञ्चालन गरिने प्रधान अध्यापक शर्माले बताउनुभयो। विद्यार्थीको सहभागिता त भर्चुअल क्लासमा राम्रो नै भए तापनि धेरैजसो विद्यार्थीहरू जो दूर दराजमा आफ्नो गृह जिल्ला फर्केका थिए उनीहरूलाई भने यो चाहिँ नि वाइफाईको असुविधा अथवा नेट सुविधा प्राप्त नभएको कारणले उनीहरू भर्चुअल क्लासमा जोइन हुन सकेनन्। अहिले उनीहरूका लागि हामीले फेस टु फेस मोडमा आजदेखि कक्षा सञ्चालन गरेका छौँ र छुटेका कोर्सहरूका बारेमा पनि हामी पछि व्यवस्था मिलाउने प्रयास गर्नेछौँ। विशेष गरिकन काठमाडौँ महानगरपालिका बाहेक काठमाडौँका अरू नगरपालिकाहरू र देशका अन्य जिल्लाहरूमा विभिन्न समयमा विद्यालयहरू सञ्चालन हुन थालिसकेको परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिकामा पनि यो चाहिँ नि पठन पाठन सम्बन्धी जिज्ञासा र अब सञ्चालन गर्नुपर्छ भन्ने सुझावहरू प्राप्त हुँदै आएको कुरा थियो। त्यसैलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिका शिक्षा विभागले पनि माघदेखि कक्षा सञ्चालन हुने भन्ने कुरा सार्वजनिक रूपले जानकारी गरायो। त्यसै गरी हाम्रो स्रोत केन्द्र स्तरमा रहेका विद्यालयहरूको मिटिङबाट पनि माघको दोस्रो हप्ताभित्रमा विद्यालयले आफ्नो आवश्यकता र आफ्नो भौतिक अवस्था अनुसार विद्यालय सञ्चालन गर्न सकिने भन्ने निर्णय गरेको हुनाले आज माघ 4 गतेदेखि हामीले कक्षा नर्सरीदेखि कक्षा 10 पठन पाठन सिफ्ट वाइज अथवा चरण वाइज रूपमा सञ्चालन गरिरहेका छौँ। जसअनुसार 10:30 हाम्रो कक्षा 1-5 कक्षाहरू सञ्चालन हुनेछन् र 1:30-4 हाम्रो कक्षा 6-10 सम्मका कक्षाहरू सञ्चालन हुनेछन्। काठमाडौँका केही विद्यालयहरू आइतबारदेखि खुले पनि सम्पूर्ण विद्यालय खुल्न पनि अझै केही दिन लाग्ने भएको छ। कतिपय विद्यालयले भने पूर्व तयारी गरिरहेको र काठमाडौँ महानगरपालिकाको औपचारिक पत्र प्राप्त नगरेको भन्दै विद्यालय खोलिसकेका छैनन्। केही दिनपछि पठन पाठन सञ्चालन गर्ने उनीहरूको तयारी रहेको छ। रत्न राज्य माध्यमिक विद्यालयका प्रधान अध्यापक रामाशिष यादव शिक्षक र विद्यार्थी विद्यालय आउन उत्सुक भए पनि पूर्व तयारी गर्न समय लाग्ने भएकाले केही दिनमा विद्यालय खोल्ने बताउनु काठमाडौँ महानगरपालिकाले झनै आधिकारिक पत्र नआइसक्दाखेरि हामी नखोलेको र हामी कहाँ विद्यार्थीको सङ्ख्या पनि अलि बढी भएको हुनाले भिडभाड बढी हुन्छ र सङ्क्रमणको रेट पनि अहिले तत्काल चाहिँ घटिनसकेको अवस्था देखेको हुनाले हामी पूर्व तयारीकै लागि चाहिँ छौँ। सबै कुराहरू तयारी गर्दैछौँ। 4-5 तयारी गर्न लाग्छ। त्यसपछि उताबाट पनि चिठी आउँछ अधिकारी। त्यसपछि हामी विद्यालय खोल्ने तर्फमा छौँ। टिचरहरू पनि कहिले खोलौँ, विद्यार्थीहरू कहिले पढौँ, जस्तो एकदम उत्सुकता नै छन्। कतिपय विद्यालयले अनलाइन प्रणाली मार्फत कक्षा सञ्चालन गरिरहेका थिए। भौतिक रूपमा विद्यालय सञ्चालन गरिएसँगै विद्यार्थीहरू मास्कको प्रयोगसहित विद्यालय जान थालेका छन्। समाचार मात्रै पाउनुहुन्न, तपाईँ विचार पाउनुहुन्छ, वार्ता पाउनुहुन्छ, साहित्य पाउनुहुन्छ, संस्कृति पाउनुहुन्छ, घटना पाउनुहुन्छ, विश्लेषण पाउनुहुन्छ। तपाईँ समाज सिङ्गो समाज भेट्नुहुन्छ। हरेक पल हेर्न नबिर्सिनुहोस्। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।